लिम्पियाधुरा लिपुलेक र कालापानी सहितको करिब 400 वर्ग किलोमिटर नेपालको भूभाग भारतले नक्सामा समेटेपछि जनस्तरबाटै विरोध भइरहेको छ। सीमा विवाद समाधानको लागि दुई देशका परराष्ट्र सचिव स्तरीय वार्ता समिति गठन भएको वर्षौँ बितिसक्दा पनि नतिजा उन्मुख भने भएको छैन। नेपालको कमजोर कूटनीति र भारतीय पक्षको मौनताले सीमा विवाद दिनानुदिन जटिल बन्दै गएको छ। विज्ञहरू द्विपक्षीय सीमा विवादको राजनैतिक स्तरबाट समाधान खोजिनुपर्नेमा जोड दिन्छन्। विदेश सचिव भनेको चाहिँ सामान्य चाहिँ प्रशासकीय एकाइ होइन, तर त्यो हुनाहुँदै पनि विदेश सचिवको तहमा गएका कुराहरूको निर्णायक भूमिका भएको चाहिँ इतिहास छैन। त्यसले गर्दाखेरि चाहिँ नेपालले अरू विकल्पहरूको पनि सोच थालेको हो, तर यो दुवै पक्षलाई सब मान्य हुनुपर्छ। नेपाल र भारतबीच 23 जिल्लाको 70 भन्दा बढी स्थानमा सीमा विवाद छ। सुस्ता र 10 गजा क्षेत्रमा पनि 60,000 हेक्टर भूभाग नेपालले भोगचलन गर्न पाएको छैन। सन् 1816 सुगौली र सन् 1950 शान्ति तथा मैत्री सन्धि पनि नेपालको हित विपरीत छ। तर सन्धिको पुनरावलोकन र सीमा विवाद समाधानमा नेपालका तर्फबाट कूटनैतिक पहल पर्याप्त भएको देखिँदैन। पछिल्लो समय दुई तिहाई समर्थनको सरकारले पनि सीमा विवादलाई राजनैतिक नारा मात्रै बनाएको देखिन्छ। भारतको नक्सालाई लिएर चौतर्फी विरोध भएपछि सरकारले भारतलाई कूटनीतिक नोट त पठाएको छ, तर त्यसमा लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई मात्र एजेन्डा बनाएर उसले औपचारिकता मात्रै पुरा गरेको देखिएको छ। कालापानी क्षेत्रकै हो, अरू ठाउँ पनि जहाँ जहाँ छ त्यो त क्रमबद्ध छलफल हुन्छ, छलफल गर्ने फिर्ता गर्ने अभियानमा सरकार लाग्छ। जनस्तरबाट चासो राख्नु, सरोकार राख्नु, आवाज उठाउनु कुरा स्वागत योग्य कुरा छ, आम जनताको चासोको कुरा हो नि। तर एउटा यथार्थता के हो भने इतिहासले छोडेर गएको अपुताली हो यो। 200 वर्षभन्दा बेसी वर्षदेखिको समस्या होइन, यो आजको समस्या त होइन नि। नेपाल भारत सीमा विवादका कारण हालसम्म सीमा सम्झौता समेत हुन सकेको छैन। सन् 1816 हालसम्म जारी भएका सबै नेपालका नक्सा भारतले बनाइदिएकाले सम्पूर्ण सीमा विवाद यकिन गर्न समेत नेपाली पक्षलाई कठिनाई भइरहेको छ। क्यामेरामा मनोज खड्काका साथमा विष्णु बसौला, काठमाडौँ।